गठबन्धन सरकार बीच मन्त्रालय बारफाडको टुङ्गो नेपाल शोभाले 6 मन्त्री पाउने केपी शर्मा ओलीसँग वामदेव गौतम र भीम रावल समूहको छुट्टाछुट्टै वार्ता तर एउटै खाले बार्गेनिङ मन्त्री बन्न पाउने सम्भावना कमजोर भएपछि वामदेव गौतम फेरि एमालेमै रहेको घोषणा केपी शर्मा ओलीको भीम रावल र घनश्याम भूषाललाई चेतावनी अल्टिमेटम लिएर आउने भए माधव कुमार नेपालकै पार्टीमा जानुहोस् केपी शर्मा ओलीलाई पार लगाएपछि दोस्रो तहका नेताहरू पनि हामीतिरै फर्किनुहुन्छ नेता माधव कुमार नेपाल आफू निकट सांसदसँग भीम रावलको ब्रिफिङ केपी शर्मा ओलीले 10 बुधे कार्यान्वयन गर्ने सम्भावना कम छ नेकपा एमालेको विवादमा 14 जना सांसद हटाउने विषय जटिल बन्दै दोहोरो दबावमा सभामुख अग्निप्रसाद सापकोटा वामदेव गौतमको साथ अझै माधव कुमार नेपाललाई एमालेबाट विद्रोह गर्ने तयारी एकाएक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुलो झड्का ओलीले पठाएको 260 सदस्यलाई निर्वाचन आयोगले मान्यता नदिने र माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी पार्टीले 5 मन्त्री र 1 राज्य मन्त्री पाउने भएपछि केपी शर्मा ओलीको होस उड्यो अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपाली सँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला यो भिडियोलाई अन्तिम सम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला दर्शकबिन अन्ततः नेकपा समाजवादी अर्थात माधव कुमार नेपाल समूहले 6 मन्त्री पाउने पक्का भएको छ नेकपा एमालेबाट विघटित माधव कुमार नेपाल पक्षले सरकारमा माओवादी बराबरकै हैसियतमा सहभागी हुन पाउने भएको छ सत्तारूढ दल गठबन्धनभित्र मन्त्रालय बाँडफाँडबाट लगभग टुङ्गिएको छ स्रोतका अनुसार माधव कुमार नेपाल नेतृत्वको प्रस्तावित नेकपा एकीकृत समाजवादीले 6 जना मन्त्री पाउने भएको छ भने 5 मन्त्रालय सहित 1 जना राज्य मन्त्री सो पार्टीले पाउने भएको तय स्रोतले जानकारी दिएको छ दल दर्ताको प्रक्रिया टुङ्गिए लगतै मन्त्री परिषदले पूर्णता पाउँदैछ नेकपा समाजवादीबाट सरकारको नेतृत्व गर्न वामदेव गौतमले इच्छुक व्यक्त गरेका छन् तर सो पार्टीभित्रै गौतमलाई कुनै पनि हालतमा दिनै नहुने र उनैकै कारण नेकपा हुँदै एमालेसम्म विभाजन भएको मत बलियो रहेको छ यसैबीच माधव कुमार नेपाल निकट एक नेताले भने तत्कालीन नेकपामा वामदेव गौतमले ओली वा प्रचण्डमध्ये 1 जनाको पक्षमा उभिएका भए सचिवालयमा बहुमत हुन्थ्यो र पार्टी फुट्दैनथ्यो फुट्न सक्ने थिएन र उनको चरित्र अहिले पनि त्यस्तै हो र उनीसँग केही मान्छे पनि छैनन् हामीले जोखिम मोलेर स्थापित गरेको सरकारमा भाग खोज्ने लाज हुनुपर्ने उनले बताएका छन् माधव कुमार नेपालको पार्टीबाट सरकारमा जान पाउने सम्भावना नदेखिएपछि गौतम एमालेमै रहेको विज्ञप्ति आएको छ गौतम बाहेक साबिक एमाले स्थायी कमिटी सदस्यबाट सरकारको नेतृत्व गर्दा मुकुन्द नेउपाने र बेदुराम भूषाल छन् भने नेउपाने प्रतिनिधि सभामा समानुपातिक सांसद हुन् भने भूषाल राष्ट्रिय सभा सदस्य हुन् भने भूषाल अहिलेसम्म मन्त्री भएका छैनन् नेउपाने मन्त्री भएका हुन् भने नेपाल निकट स्रोतका अनुसार उनी बेदुराम भूषाललाई अवसर दिन चाहेका छन् त्यस्तै बाँकी 4 र 1 राज्य मन्त्रीमा फेरेम आले विरोध खतिवडा रामकुमारी झाँक्री किसान श्रेष्ठ लगभग निश्चित देखिएका छन् दर्शकबिन यसैबीच यता अन्तत नेकपा एमाले विवादमा 14 जना सांसद हटाउने विषय झन् जटिल बन्दै गएको छ भने दोहोरो दबावमा सभामुख अग्निप्रसाद सापकोटा परेका छन् पार्टी विभाजन गरेर अलग पार्टी गठनको तयारीमा लागेका 14 जना सांसदहरूलाई निष्कासन गर्न नेकपा एमाले गरेको पत्रचारको विषय थप पेचिलो बन्दै गएको छ एकातिर निष्कासनका लागि पत्रचार गरिएको करिब 1 साता दिनसम्म पनि सभामुख अग्निप्रसाद सापकोटाले उनीहरूको सांसद पद रिक्त भएको सूचना जारी नगरेकोमा एमाले रुष्ट छन् भने अर्कोतर्फ उनीहरूलाई हटाउने प्रक्रिया नमिलेको भन्दै कारवाही रोक्न दबाब चलिरहेको छ एमाले सभामुखलाई तत्कालीन निर्णय लिन दबाब लिँदै आएको छ भने र यसअघि उस्तै छिट्टै निर्णय नभएकोमा एमाले असन्तुष्ट देख्दै निकै ठुल्ठुला धम्की समेत एमाले दिएको छ यसैबीच एमा अधिवक्ता समेत रहेका एमालेका नेता कृष्णभक्त पोखरेलले भने सभामुखलाई यो कुरामा पार्टीले जानकारी गराइदिइसकेपछि सूचना गाज जारी गर्ने हो जाँचबुझ गर्ने सोधपुछ गर्ने कुनै अधिकार नै छैन भन्दै भोलि यदि उहाँलाई पार्टीले अन्याय गर्यो भन्ने लाग्छ भने अदालत जाने बाटो छँदैछ नि उनले बताएका छन् यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले गत मङ्गलबार सांसद सचिवालयले पत्र लेखेर 14 जना सांसदलाई हिप उल्लङ्घन गरे बापत पार्टीबाट निष्कासन गरेको जानकारी दिएका थिए
थिए। एमाले नेताहरूले वैशाख 27 गते सांसदमा भएको मतदानमा एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदी पार्टी अनुशासन उल्लङ्घन गरेका कारण 14 जना सांसदलाई हटाउन पत्रचार गरेको बताइएको छ। दर्शकबीच यसैबीच अन्तत नेकपा एमाले विवाद 14 जना सांसद हटाउने विषय झन जटिल बन्दै गएको छ भने दोहोरो दबावमा सभामुख अग्निप्रसाद सापकोटा परेका छन्। दर्शकबिन यसैबीच यता मन्त्री बन्न पाउने सम्भावना कमजोर भएपछि फेरि वामदेव गौतमले एमालेमै रहेको र माधव कुमार नेपाललाई साथ नदिने टिप्पणी गरेका छन्। यसैबीच माधव कुमार नेपालको नेतृत्वमा नयाँ पार्टी गठनको प्रक्रिया अघि बढेसँगै शेरबहादुर देउवा नेतृत्वको सरकार विस्तार हुने क्रम रहेको छ भने नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ताको प्रक्रियामा रहेका बेला नेपाल पक्षले पाउने मन्त्रालयबाट पनि लगभग टुङ्गो लागेको सत्तारूढ दलका एक नेताले जानकारी दिएका छन्। स्रोतका अनुसार वामदेव गौतम र माधव कुमार नेपाल नेतृत्वको पार्टीले 5 वटा मन्त्रालय सहित एक राज्य मन्त्री पद पाउने बताइएको छ भने माधव कुमार नेपालको पार्टीको तर्फबाट वामदेव गौतमले सरकारको नेतृत्व गर्ने कुरा आइरहेका बेला उनलाई भने अधिकांश नेपाल निकटका नेताहरूले मन पराएका छैनन्। तत्कालीन नेपाल कम्युनिष्ट पार्टी नेकपामा वामदेव गौतमले केपी शर्मा ओली वा पुष्पकमल दाहाल प्रचण्ड मध्ये एक पक्षमा उभिएका भए सचिवालयमा बहुमत पुग्ने र नेकपा फुट्नबाट बस्ने थियो भनेर यति बेला निकै नै आक्रोश पोखिरहेका छन्। दर्शकबिन यसैबीच अन्तत मन्त्री बन्न पाउने सम्भावना कमजोर भएपछि वामदेव गौतम फेरि एमालेमै रहेको र माधव कुमार नेपालको नयाँ पार्टीमा नजाने जिकिर गरेका छन्। दर्शकबिन अन्तत फेरि पनि माधव कुमार नेपाललाई एकपछि अर्को गर्दै निकै ठुलो झड्का लागेको छ। माधव कुमार नेपाललाई वामदेव गौतमले निकै ठुलो झड्का दिएका छन् भने म एमाले छोड्दिन भनेपछि यति बेला माधव कुमार नेपाल निकै ठुलो तनावमा परेका हुन्। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले आफू माधव कुमार नेपाल नेतृत्वको नयाँ पार्टीमा नलागेको जानकारी दिएका छन्। नेता गौतम माधव कुमार नेपालको पक्षमा खुलेर लागेको समाचार भइरहे लगत्तै गौतमको सचिवालयले नेपालको पक्षमा नलाग्ने प्रश्न पारेको छ। लामो समयदेखि अध्यक्ष केपी शर्मा ओली नेतृत्वको कार्यशैलीप्रति मतभेद राख्दै आए तापनि नेपाल नेतृत्वको नयाँ दल एमाले एकीकृत समाजवादी पार्टीमा लागेको कुरा कुनै सत्यता नभएको गौतमको सचिवालयले जानकारी दिएको छ। सचिवालयले नेकपा एकीकृत समाजवादको ब्यानरमा गौतमको फोटो राखेकोमा पनि आपत्ति जनाएको छ। यसैबीच वामदेव गौतमको सचिवालयले भनेको छ आजकल केही दिनदेखि विभिन्न पत्र पत्रिका सामाजिक सञ्जालमा कमरेड वामदेव गौतमको नाम जोडेर मन्त्री बन्दै हुनुहुन्छ र नेकपा एकीकृत समाजवादी पार्टीमा गइसकेको भन्दै फोटोसहितका ब्यानर प्रकाशित गर्नु उहाँको चरित्र हर्न हत्या गर्नुबाहेक केही होइन। कमरेड वामदेव गौतम अहिलेसम्म एमाले नमै रहेको र नेकपा एमालेको नेतृत्वको कार्यशैलीप्रति लामो समयदेखि मतभेद राख्दै आएको कुरा पनि स्वाभाविक हो। तसर्थ अन्य खाले प्रचार प्रसारमा कुनै सत्यता नभएको जानकारी गराउन चाहेकोले जानकारी दिएका छन्। एमाले एकताको पक्षमा आफू रहेको भन्दै एकता गौतम मन्त्री बन्न लागेको समाचार पनि बाहिरिएको थियो। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेपछि माधव कुमार नेपालले आफ्नो नेतृत्वमा एमाले एकीकृत समाजवादी पार्टी दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दिइसकेका छन्। अन्तत माधव कुमार नेपाललाई वामदेव गौतमले झड्का दिएसँगै म एमालेमा छु भनेपछि आपतमा माधव कुमार नेपाल परेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभाका सदस्य रामनारायण बिडरीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिंसक जनावरको संज्ञा दिएका छन्। एक कार्यक्रममा बोल्दै नेता बिडरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तो गम्भीर आरोप लगाएका हुन्। उनले भने नेकपा एमाले फुटाउने, नेकपा एमाले सिद्धाउने, माओवादीका केही मान्छे लुचेर चुडेर खाने हिंसक जनावर भनेकै केपी शर्मा ओली हो। हाम्रा मान्छे लुचेर खाएको होइन। उनले आफ्ना सांसदहरू ओलीले लुचेर खाएको आरोप समेत लगाएका छन्। उनले केपी शर्मा ओलीले माओवादी केन्द्रलाई ध्वस्त पार्ने कोसिस गरेको भए पनि केही गर्न नसक्ने समेत दावी गरेका छन्। उनले ओलीलाई बुढो स्यालको संज्ञा समेत दिएपछि यति बेला जताततै उथलपुथलको स्थिति सिर्जना भएको छ। दर्शकबिन यसैबीच यता निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य सल्लाहकार तथा एमाले स्थायी कमिटिका सदस्य विष्णु रिमालले माधव कुमार नेपालका कारण एमाले फुटको दिशातर्फ अगाडि बढेको उनले बताएका छन्। यसैबीच विष्णु रिमालले प्रश्न गर्दै एमाले फुटाउने माधव कुमार नेपाललाई लाताले हान्ने कि पूजा गर्दै हिँड्ने भन्ने तपाईँहरूको हातमा भएको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर भीम रावल र घनश्याम भूषाललाई अल्टिमेटममा दिएर बार्गेनिङ नगर्नुहोस् भन्दै हप्का दप्की देखाएका छन्। नेकपा एमालेका नेताहरू भीम रावल र घनश्याम भूषालले मध्यवर्गीय अभ्यास गर्दै माधव कुमार नेपाललाई एमालेमै राख्ने कोसिस गरिरहेका छन्। त्यसका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अल्टिमेट
पर्यटन समेत दिएका छन्। भीम रावल र घनश्याम भुषालले केपी शर्मा ओलीलाई मंगलबार सम्मन समय सीमा दिदै 10 बुते सहमति माने आफू एमालेमै बस्ने नत्र कुन पार्टीमा जाने बारे सोच्नुपर्ने कुरा बताएका छन्। केपी शर्मा ओलीलाई मंगलबार सम्मनको अल्टिमेटम दिदै भने मंगलबार भित्र 10 बुते सम्झौता कार्यान्वयन गर्ने भए एमाले एकता सम्भव छ नत्र हामी पनि केपी शर्मा ओलीलाई साथ दिदैनौ उनले जवाब दिएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समेटेर भीम रावल सहितका नेताहरूले भनिसकेका छन्। तर केपी शर्मा ओलीले यस्ता अल्टिमेटम दिएर मसँग बार्गेनिङ नगर्न उनले चेतावनी दिएका